गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। बंशी विभूषितकरां नवनीरदाभात् पीताम्बरादरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखा धरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शरशिरुहे क्षणं सहारवस्त्रस्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवान का परम मंगल्यमय चरण अमृतहरू आस्वादन गर्दै, रस अमृत आस्वादन गर्दै भगवान का दिव्यमय अभय दिने वाला, सर्व प्रकार का कल्मषहरूलाई नष्ट गर्ने वाला, कलि कल्मषको दोषलाई डढाइदिने वाला प्रभु का अमृत छ। त्यस्ता भगवान का अमृत अवधूत सुखदेव स्वामी वाचन गरेर मंगल्यमय अमृत राजा परीक्षितलाई आस्वादन गराइरहनु भएको छ। बडो आनन्दमा रमण गरिरहनु भएका राजा परीक्षितले जिज्ञासा गर्नुभयो, भगवान साक्षात प्रकारका कृष्ण विदु परम कान्त न तु ब्रह्मतया मुनि। मुनि जनहरू, बडा बडा महामनीषी जनहरू जुन परमात्माको साक्षात ब्रह्म भनेर यजन गर्दछन्, सबै प्राणीहरूका हृदय कमलमा वासुदेव नाम रूपले राज गरिबक्सने, कण्ठमणिमा वासुदेव नामले सर्वव्यापक भइबक्सेका परमात्मा ध्यानबाट अव्यय रूप परमात्मालाई जसरी योगीहरूले ध्यान गर्नुहुन्छ, त्यो परमात्मा कसरी साधारण प्राकृतिक जन्य जीवहरूसँग यस्तो लीला गर्न सक्नुहुन्छ र? प्रकृति र पुरुषको यति नजिकै मिलन बिन्दु छ र? मिलन हुन सक्छ र? यो त अलिक मैले बुझ्न सकिनँ। सुखदेव स्वामीले आज्ञा भयो, राजन, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। भगवानले चाह्यो भने के गर्दैन, के बन्दैन, के हुँदैन, त्यसैले ऊ गर्नुहुने कार्य पनि गर्छ, गर्नै नहुने कार्य पनि गर्छ, कसैले गर्न सक्ने कार्य पनि गर्छ, कसैले गर्नै नसकिने कार्य पनि गर्दछ। अनन्त शक्ति स्वरूप परमात्माका लीलाहरूको वर्णन गरेर
चतुर्मुख ब्रह्माले सक्नुहुन्न। सनत कुमारहरूले वर्णन गरेर सक्दैनन्। भगवान महादेव सर्वदा प्रकाशद्वारा भगवानका दिव्यमय लीलाहरूको आस्वादन गरेर गिरिजा सुत पार्वतीलाई श्रवण गराउनुहुन्छ। साक्षात प्रकाशद्वारा परमात्माका अमृतहरू आस्वादन गरेर हे राजन आनन्दले विभोर भएर सन्त मुनि महायोगेश्वरहरू त्यही परमात्माको चिन्तन गर्दछन्। त्यो अथाह शक्ति, अथाह लीला, अथाह वीर्य भएको परमात्मा नै सच्चिदानन्द आनन्द घन कृष्ण हुनुहुन्छ। विद्वानहरूका विद्वताका मूल, ज्ञानीहरूका आत्मारूप ब्रह्म, भक्तहरूका भगवान सर्वदा सर्वव्यापक रूपले यस्तै रूपमा दर्शनीय बनी बक्सिन्छ। आज सम्पूर्ण प्रकारद्वारा राजन परित्याग गरिएका बाहिरको वृत्तिहरूलाई परित्याग गरेर एक रहस्यमय परमात्मामा आफ्नो देह गेहादि बुद्धिहरूबाट रहित बनेर मुमुक्षु महापुरुषहरूको तरह, कुटस्थ ब्रह्मज्ञानीहरूको तरह, योगी सन्त महावृन्दहरूको तरह यी ब्रजगोपीहरू पनि तपस्विनी हुन्, तपस्वी हुन्। परमात्माका लागि कसैले पनि संसारको सांसारिक प्रपञ्चबाट माथि उठेर ब्रह्म परमात्माको चिन्तन गर्दछ भने उसले परमात्माको ब्रह्मको पद पाउँदछ, परमात्माको गतिमा नै प्राप्त हुन्छ। दुःख र सुखका सारा बिन्दुहरू यहाँ विलय हुन्छन्। सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। सुखदेव स्वामीले आज्ञा हो, हे राजन प्रभुका ती जनहरूका लागि सुख वा दुःख भन्ने विषय बन्दैन। सुख पनि छैन र दुःख पनि छैन। सुख भनेको के हो, दुःख भनेको के हो? हाम्रो सजिलो भाषामा सुख भनेको खान पुग्नु, लाउन पुग्नु, बासको व्यवस्था हुनु, इष्टमित्र बन्धु बान्धवहरूको सबैको खुसियालीमा आफू पनि खुसी हुन पाउनु, कोही पनि दोष वृत्तिका जीवहरू नहुनु, खुसी। दुःख भनेको यिनै चिजहरू अपुग हुनु दुःख भन् ठान्छ। तर भगवानले आज्ञा हो यसो होइन। सुख र दुःख भनेको यी त बारम्बार घुमिरहने, जन्म मृत्यु जस्तै घुमिरहने कर्मका गतिमा जसरी जीवहरू परिरहेका छन् यस्तै प्रकारद्वारा दिनो रात सुख र दुःख आइरहेको हुन्छ। तर विद्वानहरूका लागि, महामनीषीहरूका विचारमा सुख दुःख भनेको एक अर्काका पूरक हुन् र सुख दुःख विद्वानहरूका लागि छँदै छैन। भजन गर्न दुःख हो, तर भजनबाट पाइने आनन्द सुख हो। ध्यान गर्न दुःख हो, तर ध्यानबाट पाइने ब्रह्मानन्दको शोभा सुख हो। भगवानको सेवा गर्न दुःख हो, तर सेवा पछिको जुन आनन्द छ त्यो सुख हो। त्यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ भनेर प्रभुले आज्ञा भएको छ। हे अर्जुन, सुख र दुःख दुईटै विषय प्राणीहरूका गहना हो। दुःख भयो भने काम गर्न मजा आउँछ, भोक लाग्यो भने भोजन गर्दा मजा हुन्छ, मिठो हुन्छ भोजन। कुनै चिज बनोस् त्यो मिठास हुन्छ, मिठो हुन्छ। यस्तै प्रकारद्वारा आतुर भएको जीवले सर्वदा परमात्माको भजन गर्दछ भने त्यो परमात्मालाई साक्षात्कार गर्न सक्छ। तर भजनमा
इच्छा हुनुपर्दछ, मनोइच्छा हुनुपर्दछ, उत्कण्ठा हुनुपर्दछ। त्यसैले भजोवती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी भनिएको छ। हे राजन, भक्ति साधन धेरै माथिको विषय हो। ध्यान, ज्ञान, कर्म सबैभन्दा माथि भक्ति छ। भक्तिले ओतप्रोत भएका जनहरूले चारैतिर भगवान देख्दछ। आकाशतिर, पातालतिर, पूर्वतिर, पश्चिमतिर, उत्तर, दक्षिण, जता जुन दिशामा पसे पनि भगवान नै देख्छन्। यसैले भगवानले अर्जुनलाई आज्ञा भएको छ नि, विष्टव्याहमिदं कृष्ण मेकांशेन स्थितो जगतः। हे अर्जुन, जीवहरूले नबुझेर मात्रै, प्राणीहरूले नबुझेर 33 कोटी देवताहरूको पूजा कहाँ गर्ने? भगवानका यति धेरै लीला छन्, कुन लीलाको स्मरण गर्ने भन्दछन्, पीर मान्दछन्। यसो होइन, तिमी जहाँ उभिएका छौ त्यो भगवान अणुदपि अहियान महादपि महियान, अणुभन्दा पनि सानो त्यो छ, आकाशभन्दा पनि ठुलो त्यो परमात्मा छ भन्ने जानेर चारैतिर घुमेर दर्शन गर्नुहोस् अनि प्रणाम गर्नुहोस्। पूर्व फर्किनुहोस्, पूर्वका देवताहरूलाई प्रणाम गर्नुहोस्। पश्चिम फर्किनुहोस्, पश्चिमका देवताहरूलाई प्रणाम गर्नुहोस्। उत्तर फर्केर उत्तरका कुबेर आदि देवताहरू सबैलाई भगवानको लीला भइरहेको छ प्रणाम गर्नुहोस्। दक्षिणतिर यमपन्थको स्वरूपलाई दर्शन गर्नुहोस्, प्रणाम गर्नुहोस्। चारैतिर पुनश्च भूयो भगवान नमस्ते, चारैतिर फर्केर त्यो भगवानको दर्शन प्रणाम गर्नुहोस्। उसको लीला न पूर्व न पश्चिम न उत्तर न दक्षिण न तल न माथि, सर्वव्यापक छ। जसरी समुद्रका बीचमा समुद्रै बगेको छ, यस्तै भगवानको सृष्टिमा सर्वव्यापक भगवानै छ। भक्तको दृष्टिमा सारा जगत भगवानमय छ। सारा जीवात्मा जीवहरूका आत्मरूप बनेर भगवानले राज गर्नु भएको छ। सारा प्रकारका बाहिरी विकृतिहरू राजन नष्ट भएका छन्। त्यसैले ती ज्ञानमा, भक्तिमा, वैराग्यमा बडा महा यशस्वी तपस्वी ज्ञानीहरू भन्दा पनि माथिल्लो श्रेणीमा पुगेका ब्रजबामाहरू प्रभुको भजन सुन्दछन्। निशम्य गीतम तदनंग वर्धनम ब्रजस्त्रियम कृष्ण गृहीत मानसा। अरूले किन सुनेनन् त भन्दा जसको भावना कर्मकाण्डमा फसिरहेको थियो, जसको कर्मकाण्डका कारणले विनिमयको व्यापार धर्ममा भइरहेको थियो, जसको तत्त्वज्ञानद्वारा परमात्मालाई खोज्ने योगी जनहरू थिए, उनीहरूले किन सुनेनन् भन्दा भक्ति भनेको सर्वदा तीक्ष्ण बुद्धि हुन्छ, तीक्ष्ण सुनाइ हुन्छ अनि आफ्नो परमात्माले बोलेका शब्दहरू, प्रभुले दिएका आभासहरू प्रत्यक्ष हुने गर्दछन्। त्यसैले उहाँहरूले सुन्नुभयो, उहाँहरूसँगै सुतेका पतिहरूले सुन्नु भएन। अरू जनहरूले सुनेनन्, जो भक्त छ उसैले सुन्दछ। यसैले भगवानले उनीहरूका लागि प्रेम गर्नुभएको हो, जसले संसारका सारा विकृतिहरूबाट रहित भएर एकाकार ब्रह्म चैतन्य आनन्द स्वरूप परमात्मामा आफ्नो चित्तवृत्ति लगाएका छन्। जो बाहिर कुनै वस्तुहरूमा भगवानको सिवाय अर्को वस्तु दर्शन गर्दैनन्, भगवानको सिवाय अर्को वस्तु देख्दै देख्दैनन्। त्यसैले हामीलाई त्यो परमात्माको दिव्यतालाई भुल्दै गएका छन् प्राणीहरूले, अनि दुःख पनि झन् धेरै बढ्दै गएको छ। दुःख झन् धेरै बढेको छ, रोगहरू झन् धेरै बढिरहेका छन्। किनभने मङ्गल्यमय परमात्माको सेवामा स्वास्थ्य लाभ छ, आनन्द लाभ छ, ज्ञान लाभान्वित छ,
र यी बाहिरका प्राकृतिक जन्य बोट बिरुवाहरूबाट हामीलाई औषधि फालिरहेको हुन्छ। रातको समयमा चन्द्रमाले औषधि फालिरहनु भएको हुन्छ अनि हामी हिँड्दाखेरि ती बिरुवाहरूमा छरिएको औषधि हामीमाथि पनि पर्छ। तर जब उज्यालो छिर्दै जान्छ, घाम लाग्दै जान्छन्, त्यो औषधि पनि हराउँदै जान्छ। यसैले अल्छी गर्ने कुरा होइन। अल्छी जसले गर्दछ उसले परमात्माको गति, परमात्माको स्वभाव स्वरूपबाट टाढा पुग्दछ। त्यो जीव जन्म मृत्युको भवाटबीमा पर्दछ। यसैले राजन सर्वदा प्रकारद्वारा चातुर्य भएर, चातुर्य भन्ने अर्थले चतुर भएर, चतुर भन्ने अर्थले संसारको भवबन्धनका यी सुख शयलहरूबाट अलिकति पर बसेर यसमा रहँदै योभन्दा माथि अर्को आनन्दको विषय छ। यसलाई सृष्टि गर्ने, मलाई नै सृष्टि गर्ने, मेरा अङ्ग प्रत्यङ्गहरूमा एक एक कणहरूमा बसेर साँची सत्तारूप भएर बस्ने भगवान नारायणको मैले इजन गर्नुपर्दछ, उसलाई जान्नुपर्दछ भन्ने भावना जसको भएको छ ती नै गोपी हुन्, जसले गोपनीय परमात्माको लीलाहरूलाई स्मरण गरेका छन्। बारम्बार उभन्दा भिन्न अर्को देख्दैनन्। वास्तवमा हो नि, कति जीवहरू जन्म मृत्यु हुँदै गयो, कति जन्म मृत्यु हुँदै गयो, जन्म मृत्यु हुँदै गए, सम्बन्ध बिर्सिँदै गयो, तर आत्मा रूप वस्तु कहिले नाश भएन। एकाकारमय परमात्मासँग नै मिलिरहेको छ। जसलाई हामीले माया गरेका छौँ, जोसँग राजन हामीले सम्बन्ध ट्याप्प जोडेर बसेका छौँ नि, ती जनहरू हाम्रा अगाडिबाटै विदा भएर गइरहनु भएको छ। बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस्। हाम्रा बटुवाहरू जसको आयु पुग्दछ ऊ आफ्नो बाटोतिर आफ्नो खजाना झोली झ्याम्टाहरू बोकेर लागिहाल्छ। त्यसैले कर्मणा जायते शूद्र संस्कार द्विज उच्यते। कर्मका कारणले जीव नरकगामी हुन्छ, शूद्र हुन्छ, र कर्मका कारणले ब्राह्मण हुन्छ, क्षत्रिय हुन्छ, वैश्य हुन्छ, शूद्र हुन्छ। यसलाई शरीरमा पनि विभक्त गरेर प्रभुले आज्ञा भएको छ। मुखले सर्वदा मिठो बाणी बोल्नु, हरिका भजन गर्नु, वेद धुनी पाठ गर्नु, स्तुति वन्दन गर्नु, अनि ब्रज बामाहरूले जस्तै भगवानको माङ्गल्यमय गुणानुवादहरू गाउनु, बारम्बार स्तुति वन्दन गरेर खुसी हुनु, वेद ध्वनि पाठ गर्नु, यी कर्णेन्द्रियहरूले ती मिठा मिठा वाक्यहरूलाई श्रवण गराउनु, श्रवण गर्नु। यो मुखार बिन्दले यस्तो काम गर्छ। कतिको मुख छ हेर्नुहोस् त, यी मुख जति सबैका ब्राह्मण हो। अब नराम्रो बोलेको भए यी ब्राह्मण हुन सक्दैनन्। यिनीहरूले कस्तो वाचन गरिरहेका छन्, के कार्य गरिरहेका छन्, हामीले बोधन गर्न आवश्यक छ। यो मुखले सर्वदा सुन्दर शब्दहरू चयन गरेर बोल्नु पर्दछ। अधरम मधुरम नयनम मधुरम वदनम मधुरम हसितम मधुरम। त्यो भगवान पनि त्यही भएर मधुर कसरी भएको छ भन्दा सम्पूर्ण उसको मधुर छ। उसले भक्तको कल्याण भन्दा, प्राणी मात्रको कल्याण भन्दा, राम्रा कार्य भन्दा नराम्रो त्यो परमात्माले गरिबक्छन्। यसैले वो भगवान भयो। यस्तै हाम्रो मुखारबिन्दबाट पनि सर्वदा भगवानको भजन हुनुपर्छ, सुन्दर वस्तुको गायन गर्नुहुन्छ पर्छ, शब्द ब्रह्मको चयन गरेर हामीले वाचन गर्नुपर्दछ। यसलाई ब्राह्मण भनियो। यी हस्तले क्रान्ति गर्नुपर्छ, शान्तिका लागि लड्नु पर्दछ, फुल टिपेर ल्याउनु पर्छ, चन्दन घिच्नु पर्दछ, चन्दन घोटेर प्रभुलाई निवेदन गर्नुपर्दछ, धूप दीप आदिहरू बालेर आफ्ना कर्महरू गरेर विशेष प्रकारद्वारा आत्मारूप ब्रह्मलाई खुसी पार्दै आफ्नो सुरक्षाका लागि, ग्रामको सुरक्षाका लागि, देशको सुरक्षाका लागि, प्राणी मात्रको कल्याणका लागि सर्वदा यी हात अगाडि बढ्नु पर्दछ। त्यसैले हातलाई छत्री भनेर बताइएको छ।
यिनी पौरख गर्दछन्। यो पौरख गरेर ब्राह्मणलाई पनि पाल्छन्, वैश्यलाई पनि पाल्छन्, शूद्रलाई पनि पाल्छन्। यस्तै प्रकारद्वारा कृपा गरेर आज्ञा भयो, यो भुँडी देवता यहाँभित्र सारा प्रकारका भोजनहरू राखिदिनुपर्छ। राख्यो भने समय अनुसार काम जस्तो गरिएको छ त्यस्तै प्रकारका शरीरका अङ्ग प्रत्यङ्गहरूमा पिसी पिसी औषधि शरीरमा बाँड्ने गर्दछ, यसले खटाएर बाँड्दछ। त्यस्तै गरेर ठुला व्यापारीहरूले पनि एकैचोटि सम्पत्ति जसले माग्यो त्यसैलाई फुत्त दिएर कहाँ पुग्छ? सबै आइहाल्छन् होला, फेरि त्यो पनि आउँछ, त्यो पनि आउँछ, त्यो पनि आउँछ, मिलाएर गर्नु पर्यो व्यापार, अनि बल्ल राम्रो हुन्छ। मिलाउन नजान्नेले व्यापार गर्न सकिँदैन। परमात्माले आज्ञा हुन्छ, या व्यापारी राखेको छु मैले, वैश्य, यसले सारा चिजहरू राखिदिन्छ। नराम्रा भएका नचाहिने भएका कुडा मकौडाहरू फालिदिन्छ। पायु उपस्थोबाट अथवा पिसाबको माध्यमबाट, दिशाको माध्यमबाट यसलाई बाहिर फालिदिन्छ। अनि शरीरमा अनेक प्रकारका पानीहरू शरीरका रोम रोमबाट नचाहिने वस्तुहरूलाई बाहिर फालिदिन्छ। चाहिने चिजहरू शरीरमा सञ्चालन गर्छ। यसलाई वैश्य भनेर बताइयो। यसले राम्रो काम गर्दछ, यो नराम्रो कसैको छैन। कार्य विभक्त पाउलाई सर्वदा यसले भगवानको भजन गर्न पनि सक्दैन, मङ्गल्यमय गुणहरू गाउन सक्दैन, तर यसले सेवा भन्ने सर्वदा गर्दछ। त्यसैले सेवामा सबैभन्दा माथि शूद्र हुन्छ भन्न सेवा गर्दछ उसले सर्वदा प्रकारद्वारा। तर उसलाई सबै गरेका पुण्यहरू, तीनै वर्णले गरेका पुण्यहरू पाउलाई मिल्दछ। पाउले सर्वदा सबैको सेवा गरिरहेको हुन्छ। यसरी आफैभित्र यो विभक्त गरेर प्रभुले बताइबक्सेका छन्। अनि हामी कर्म कस्ता गर्दैछौँ, कसरी हामी हिँड्दैछौँ, आचरण कस्तो गरिरहेका छौँ, यस्तै प्रकारको परमात्माको अनुग्रह पनि हुन्छ। हे राजन, भगवानले सारा बाहिरका वृत्तिहरूबाट रहित भएका, एकाकार भगवानमा चित्तवृत्ति लगाएका र सबै घरबारहरू परित्याग गरेर आएका ती जनहरूलाई, गोपीहरूलाई अति प्रेमका नजरले हेरिबक्स्यो। सबैलाई शिरमा हात राखेर आशीर्वचन प्रदान गर्नुभयो। किनभने उनीहरूलाई बाहिरी वृत्ति छैन नि। बाहिरी वृत्ति नहुने बित्तिकै ऊ ब्रह्ममय तेजोमय हुने गर्दछ। बाँडिएको छैन विचार, ब्रह्ममय विचार भएको छ। त्यसैले ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्म कर्म समाधिना। भगवानको अन्नलाई हामीले यस्ता मन्त्रहरू भनेर प्रभुलाई निवेदन गरेर अनि त्यो भोजन गर्छौँ। ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। यो ब्रह्म कर्मका लागि भगवान हजुरको सेवा भइरहेको छ, हजुरलाई नैवेद्य बनिरहेको छ, हजुरका लागि सारा वस्तुहरूको जुन प्रबन्ध गरिएको छ केवल हजुरको प्रसन्नताका लागि। यस्तो सोचेर बारम्बार भोग भोजन बनाउँदथे, बारम्बार स्मरण गर्दथे। आज त्यही ब्रह्म कैवल्य आनन्द स्वरूप सुख सिन्धु ब्रजराज प्रभु दर्शन दिन सवारी भइबक्स्यो। उसका लागि प्रकृति र पुरुषमा के भेद छ र? उसका लागि जगत र परमात्माको विषयमा कोही भेद छैन। त्यसैले त्यो परमात्मालाई हामी भगवान भन्दछौँ, ईश्वर भन्दछौँ, नारायण भन्दछौँ। यसैले यही शरीरद्वारा परमात्मालाई साक्षात्कार गर्न सके राजन, एकाकार हुन सके जीव पनि भगवान हुन सक्दछ। र भगवानका माङ्गल्यमय गुणहरूबाट विमुख भयो भने यही जीव संसारको जन्म मृत्युको लागि खजाना बन्दछ, जन्म मृत्युको भवाटबीमा पर्दछ र अनेक प्रकारका दुःखका दलदलहरूमा फसिरहेको हुन्छ। के गर्ने त? हामी सबैले आफ्ना आफ्ना घरमा बिहानको समय बेलुका सन्ध्याकालको समय आफ्नो अनुकूल के छ त्यही अनुकूल अनुसारको
भगवानलाई स्मरण गर्ने, वन्दन गर्ने, धेरै गर्नु पनि भनेको छैन नि। आफ्ना कर्मका दिव्यमय स्वभावहरू भगवान परमात्मामा निवेदन गर्नु। ब्रजबामाहरूसँग भगवान अतिशय खुसी हुनुभयो। भगवानले साह्रै दिव्यमय बल्गु वाक्य अथवा मिठा वाक्यहरू बोलेर, ठिकै छ, तिमीहरूले सम्पूर्ण प्रकारका देह गेहादि मोह अञ्जन नयने थेके अथवा मोह अञ्जनलाई परित्याग गरेर, जसका कारणले प्राणीहरू मोहका अञ्जनले आँखै नदेख्ने अन्धा भएर हिँडिरहेका हुन्छन्, तिमीहरूले त्यो अञ्जनलाई मेटेर आएका छौ। कसरी मेटिन्छ? चैतन्य महाप्रभुले शिक्षा अष्टकममा आज्ञा भयो, चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दं बुद्धिवर्धनं प्रतिपदं पूर्णास्मृतं स्वादनं श्रीचैतन्यमहाप्रभोर्स्मतमिदं स्तत्रादरः न परः। चैतन्य चन्द्रले भगवानका परम दिव्यमय अमृतहरू आख्यान गरेर सर्वदा प्रकारद्वारा भगवानका नाम, रूप, गुण, लीला को मस्को लिएर, हरि नामको मस्को लिएर, सेवा भावको मस्को लिएर, अनि बारम्बार यो शरीरको अञ्जनलाई हटाउनका लागि, अहङ्कारलाई हटाउनका लागि, मोहलाई हटाउनका लागि मस्को लगाइरहनु पर्दछ। अनि यो आफै तेजिलो उज्यालो भाँडो हुन्छ र भगवानको दर्शन हुन्छ। आज त्यही उज्यालो राजन, ती गोपीहरूले भगवानलाई टक्र्याएका छन्। आफ्नो यो दिव्यमय चोला, मानुष चोला आज चिन्मय भएको छ, जन्म मृत्युबाट रहित भएको छ, एकाकारमय ब्रह्म विषयिक परमात्मासँग ल्याप्प जोडिएको छ। अनि भगवानले सबैलाई करुणा गरिबक्छन् न त। त्यस्तो आफै जस्तै चम्किला भएका, बाहिरका वृत्तिहरूबाट रहित भएका, वेद वेदाङ्गहरूले पनि सुपूजित गरेका ती ब्रजबामाहरू आज प्रभुका साथमा मिलेका छन्। भगवानले सबैलाई आश्वासन एवं आनन्दका शब्दहरू बक्सेको छ। सबै खुसीले परमात्माका दिव्यमय लीलाहरू आस्वादन गर्दैछन्। भगवानका साथमा प्रभुले बोलिबक्सेका वाणीहरूलाई आस्वादन गरेर जन्म मृत्युको भवाटवी भन्ने विषय नै उनीहरूले भुलिसके। ब्रह्म ब्रह्मैव भव जायति, भगवानको वस्तु भगवानै भएको छ। यसरी भक्त र भगवानको दिव्यमय स्वभावमा प्रश्न उत्तर हुँदैन। समुद्रमा गएर म यति स्नान गर्छु, यति चाहिँ डुब्छु भन्नु पर्दैन, जति मन लाग्छ त्यति डुब। तर वास्तवमा ब्रह्मचिन्तन आनन्दमा पनि झ्याप्पै तिमी पुरै डुब्यौ भने गोपी नै हुँदछौ, ब्रह्म नै हुँदछौ। र योगी महापुरुषहरूका पनि आराधना गर्नका पात्रहरू, आराधना गर्न योग्य ती भक्तहरू हुन्छन्। त्यसैले भक्तहरूको धेरै दिव्य महत्त्व छ। भक्त र भगवान की जय, बालकृष्ण लाल की जय। जय जय श्री राधे श्याम।